नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी दलहरूबीच भएको 16 बुँदे सहमति र राजनीतिक अन्तर्वस्तुहरू लिएर आएका छौँ। कार्यक्रमको सुरुमा एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ र दोस्रो भागमा एक दशक अघि नै संविधान सभा, शान्ति प्रक्रिया र सङ्क्रमणकालको विषयमा गरिएको राजनीतिक टिप्पणी प्रस्तुत गर्नेछौँ। विनाशकारी भूकम्पको घाउ आलो हुन समय अझै लागिरहेको छ। देश सुक्कै अवस्थामा छ। हामी तङ्ग्रिन सकिरहेका छैनौँ, तर राजनीतिक नेतृत्वको धाउन्ने बुझिन सक्नुको छ। राजनीतिक समस्याहरूको समाधानमा एक भएर लाग्नुपर्ने यो बेला घर ज्वाइँलाई खानकै धन्दाको रूप प्रस्तुत गर्दैछन् हाम्रा राजनीतिक नेतृत्वहरू। प्राकृतिक विपत्तिबाट पीडित जनताहरूले राहत नपाएको गुनासो गर्न छोडेका छैनन्। अब त वर्षातको मौसम सुरु हुँदैछ। जनता कहाँ बस्ने, कहाँ सुत्ने अनि के खानेको अवस्थामा छन्, तर दल र नेताहरू सरकार सरकार भनिरहेका छन्। यो धुन कर्णप्रिय सुनिरहेको छैन। भूकम्पले भत्काएको सिंहदरबार छिर्ने दलहरूको स्वार्थलाई जनताहरूले चेतावनी दिएका छन्। सिंहदरबार होइन, गाउँका बस्ती बस्तीहरूमा आऊ र सत्ता गमनका लागि गोरेटो खन्दै संविधान ल्याउने 16 बुँदे सहमतिको अन्तर्वस्तुमा राजनीतिक स्वार्थ जोडिएको विश्लेषण पनि छ। बाँकी यो रिपोर्टबाट। देश प्राकृतिक विपत्तिले थङथिलो बनिरहेको छ। विनाशकारी भूकम्पको असर सेलाउन नपाउँदै फेरि पहिरोको भयावह रूप सुरु भइसकेको छ। वर्षा सुरु हुँदै बिहिबार ताप्लेजुङमा गएको पहिरोले दर्जनौको ज्यान लिएको छ। स्थानीयहरू बेपत्ता भएका छन्, गाउँलेहरू नै विस्थापित छन्। यस्तै सङ्खुवासभामा समेत पहिरोको असर देखिएको छ। यसरी एकपछि अर्को प्राकृतिक विपत्तिको प्रहार झेलिरहँदा जनता राजनीतिक नेतृत्वको सहारा खोजिरहेका छन्। तर के फत्किएका र तर्सिएका मनहरूलाई मलम लगाउने तवरले राजनीति अघि बढेको छ त? संविधान ल्याउनका लागि 4 दलहरू बीच 16 बुँदे सहमति भएको छ। संविधानका विवादित अन्तर्वस्तुहरूमा कुरो मिलेको भन्दै ल्याप्चे लगाइएको छ। यो सँगै असार भित्रमा बहुचर्चित नयाँ संविधान आउने भन्दै नेताहरूको स्वर सुनिन थालेको छ। तर विश्लेषकहरू यसलाई संविधान भन्दा पनि सत्ताको हिसाब किताबका लागि खोलिएको गोरेटो भनिरहेका छन्। प्रधानमन्त्री सुशील कोइरालाका लागि काँधमा बोकेको संविधान ल्याउने जिम्मेवारीलाई पूरा गर्ने माहौल बन्नु र इतिहासमा यो अवसरको नेतृत्व लिएको वाही पाउनु काङ्ग्रेसका लागि स्वार्थ होला। दोस्रो पार्टी एमालेलाई सत्तामै रहिरहेको बेलामा नै पर्खी बसेको सरकारका रूपमा आफूलाई उभ्याउनु चिट्ठा पर्नु जस्तै पनि होला। अध्यक्ष केपी ओलीलाई समेत समकक्षीहरूले अनुभव गरिसकेको प्रधानमन्त्रीको कुर्सीमा पुग्न हतारो भएको पनि होला। अनि तेस्रो पार्टी माओवादीलाई असफल बनेको प्रतिपक्षीको भूमिकाबाट पार पाउन कुनै पनि बहाना चाहिएको पनि होला। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाहुबाट उम्किएको राजनीतिलाई आफूतिर तान्ने गतिलो पासा समेत बुझेका होलान् यो सहमतिलाई। विजय कुमार गच्छदारलाई अन्य मधेसी दलहरू भन्दा भिन्न रहेर मधेस राजनीतिको मूलधारमा फोरम लोकतान्त्रिक छ भन्ने देखाउन पर्ने पनि होला। र सहमतिको विरोध गरिरहेका प्रतिपक्षी मोर्चाका 28 दल, मोहन वैद्य र नेत्रविक्रम चन्द नेतृत्वका माओवादीहरूलाई समेत पनि लगाउँदै आएको क्रान्तिकारी नाराबाट एकैपटक 180 डिग्री कोल्टे फेर्न अप्ठ्यारो परेको पनि होला। हरेकको आफ्नै स्वार्थका बीच जन्मिएको पछिल्लो 16 बुँदे सहमति यस ऐका सहमतिहरू झैं पङ्गु बन्ने चाहिँ होइन, खबरदारीको पक्ष छ। राष्ट्रिय सरकार भन्दै खुलेआम मरिहत्ते गरेका राजनीतिक दलहरूले संविधान ल्याएर यस ऐका गल्तीहरू प्रायश्चित गर्ने फेरि पनि सङ्कल्प त गरेका छन्। तर पटक पटक धोका खाएका जनताहरू राजनीतिक नेतृत्वप्रति त्यसै विश्वास गरिहाल्ने मनस्थितिमा पनि देखिँदैनन्। भूकम्पले भत्काएको सिंहदरबार होस् या सर्वोच्च अदालतदेखि सरकारी कार्यालय सबै पालमा पुगेको यो बेला 8 प्रदेश सहितको सङ्घीय रूप कस्तो देखिने हो यो देशमा? राजनीतिक नेतृत्वमा दूरदर्शिताको अभाव अझै पनि खड्किएको छ। आलो काँचो निर्णय गरेर फुर्सदमा झगडा गर्ने राजनीतिक दलहरूमा हुने अलोकतान्त्रिक चरित्रको त्रास भूकम्पको कम्पन झैं लामो समयदेखि अनवरत नै छ। लोकतान्त्रिक अभ्यास भएको देशमा सत्तापक्ष र प्रतिपक्षी दलहरूको आफ्नै धर्म हुन्छ।
अझ राष्ट्रिय विपदका बेला त सबै मिलेर समस्या समाधानको कार्यनीति बनाएर अघि बढ्नुपर्ने पनि हो। तर हाम्रा नेताहरूको दिमाग उल्टो चलिरहेको छ। सत्ता गमनतिर मात्रै धपेडी देखिएको छ। सबैको आफ्नै स्वार्थ छताछुल्ल भइरहेको हामीले पाएका छौँ। अझै पनि राजनीतिक निकास इमान्दारितापूर्वक निस्कन्छ या निस्कन्न यसै भन्न नसकिने अवस्थामा छ। अब हामी एक दशक अघि त्यो बेलाको राजनीतिक घटनाक्रमलाई केलाउँदै गरिएको एक अन्तर्वार्ता प्रस्तुत गर्छौँ, जहाँबाट राजनीति अघि होइन पछाडि फर्किएको देख्न सकिन्छ। अहिले राजनीति अस्पष्ट छ, तर दशक अघिको टिप्पणीमा भने स्पष्टता पाइन्छ। अब हामी यहाँहरूलाई काङ्ग्रेस नेत्री स्वर्गीय शैलजा आचार्यको जेठ 29 गते पर्ने पुण्यतिथि सम्झाउँदै उनीसँग सहकर्मी सुरेश शर्माले 2061 साल पुसमा रेकर्ड गरेको राजनीतिक बहस पुनः प्रस्तुत गर्दैछौँ। नमस्कार। कुराकानीमा दर्शकवृन्द, म यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आजको हाम्रो इमेज कुराकानीका अतिथि हुनुहुन्छ पूर्व उप प्रधानमन्त्री तथा नेपाली कांग्रेसकी नेत्री एवं केन्द्रीय सदस्य शैलजा आचार्य। शैलजाजी, हार्दिक स्वागत छ हाम्रो यस इमेज कुराकानीमा। अब यो नेपाली कांग्रेसले एउटा संविधान सभामा जाने एउटा गरेको छ हैन, जाने जस्तो कुराहरू पनि निक्लिरहेछ। यसलाई कसरी लिनुहुन्छ तपाईहरुले? के छ भने मैले त्यसबारे कार्यसमितिमा दुईचोटि अलि राम्रैसँग आफ्नो कुराहरू राखेका छु, प्रेसमा पनि दिएको छु, सार्वजनिक रूपले पनि राखेका छु। के हुन्छ भने हरेक पार्टीको आफ्नो जन्मकालदेखि नै एउटा आस्था, एउटा अडान, एउटा सैद्धान्तिक अडान हुन्छ। नेपाली कांग्रेसको 60 वर्षदेखि हामीले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र भन्दै आयौँ। जस्तै सुकै अप्ठ्यारोमा पनि 30 वर्षको पञ्चायत कालमा पनि हामीले आफ्नो नीतिगत अडानमा कुनै फेरबदल ल्याएनौँ। सैद्धान्तिक अडान हाम्रो त्यही नै रह्यो। त्यसकारणले अहिलेको यत्रो संवेदनशील परिस्थितिमा मलाई लाग्छ आज नेपाल आफ्नो इतिहासको अत्यन्त नाजुक घडीमा छ। यस्तो अप्ठ्यारो स्थितिमा यो देश कहिले पनि पुगेको थिएन भन्ने मलाई लाग्छ। गृहयुद्धको चपेटमा परेको मुलुक, यो राजकीय सत्ताको उपस्थिति केही जिल्लाका सदरमुकाममा मात्रै देखिएका छन्। यत्रो माओवादीको चपेटमा या गृहयुद्धको चपेटमा परेको मुलुकमा अहिले संविधान सभाको कुरा उठाउनु भनेको के भने, संविधान सभा भनेको त जनमत हुने हो। राजा चाहिन्छ कि चाहिँदैन भनेर जनमत हुने हो। यो देश एकदम शार्प पोलराइजेसन, ध्रुवीकरण हुन्छ यो मुलुकमा। राजतन्त्रवादी र गणतन्त्रवादीको बिचमा ध्रुवीकरण भएर र गणतन्त्रवादीहरूको हातमा आज बन्दुक पनि छ, माओवादीको हातमा। धेरै ठुलो रक्तपातको सम्भावना मैले देखेको छु र प्रत्यक्ष विदेशी हस्तक्षेपको सम्भावना पनि देखेको छु। त्यसैले मैले त यो त देशलाई अझ सङ्कटको भुमरीमा र एकदम असाध्य डरलाग्दो स्थितिमा मुलुक जान्छ भन्ने मलाई लागेको छ। त्यसैले म त तपाईको मार्फत नेपाली कांग्रेसका तमाम कार्यकर्ता र नेपाली जनतालाई यो दिशातिर देशलाई लग्नु भएन भनेर आह्वान गर्दछु। नै संविधान सभाका लागि त भनौँ न यो कांग्रेसले 4 सालदेखि 17 सालसम्म पनि लडेकै हो। बीपी स्वयं पनि संविधान सभाको पक्षधर नै मानिनुहुन्थ्यो भन्ने कुरा। त्यो बेलाको परिस्थिति अर्कै थियो। त्यो बेला संविधान सभाको कुरा कांग्रेसले उठाएपछि छोड्यो, पछि संसदको निर्वाचनमा गयो। त्यो च्याप्टर त्यही क्लोज भयो। जब 15 सालमा संसदको निर्वाचन भयो, 15 सालको संविधान आयो, त्यति बेलादेखि नै त्यो च्याप्टर क्लोज भइसक्यो। त्यसपछि त्यत्रो कठिन परिस्थितिमा जब राजा महेन्द्रले संसद भङ्ग गरेर यत्रो एकतन्त्रीय शासन पञ्चायती व्यवस्था लागू गर्नुभयो, कहिले पनि हामीले त्यसलाई पुनर्विचार गरेनौँ। फेरि संविधान सभाको कुरा कहिले पनि आएन, कहिले पनि गणतन्त्रको कुराहरू आएन भन्दाखेरि त्यो एउटा समयकालमा त्यति बेला उठाएको थियो होला, त्यो त्यही च्याप्टर क्लोज भइसक्यो भने अहिले आएर देशको यस्तो जटिल परिस्थितिमा देशको प्रजातन्त्र मात्रै खतरामा छैन, देशको सार्वभौमिकता पनि सङ्कुचित हुने अवस्थामा आएर यी सब सवालहरू उठाउनु र यही संविधान सभाको इस्युमा देशमा आन्दोलन हुनु भनेको त यो देशमा तीव्र ध्रुवीकरण हुन्छ। राजतन्त्रवादी र गणतन्त्रवादीको बिचमा धेरै ठुलो रक्तपात यो देशमा हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले मैले त खुल्लम खुल्ला यसको विरोध गरेको छु र देशभरिका साथीहरूलाई यो विचार पुर्याउने कोसिस पनि गरेको छु, प्रेसको मार्फतबाट पुर्याउने कोसिस पनि गरेको छु र म साथीहरूलाई पनि आह्वान गर्छु कि नेपाली कांग्रेसले आफ्नो धरातल छोड्यो भने, हामी संविधान सभा र गणतन्त्रको कुरा गऱ्यौँ भने, मैले त कांग्रेसको कार्यसमितिमा पनि भने यो विधिवत कांग्रेसलाई विघटन गरिदिनुहोस् न, प्रचण्ड र बाबुरामलाई नेता मानेर गयो भइहाल्यो नि, तपाईँहरूले भनेको छु मैले।
काङ्ग्रेसको कार्य समितिमा मैले भनेको छु। त्यस कारणले नेपाली काङ्ग्रेस सधैँ मध्यममार्गी पार्टी हो। यो ध्रुवीकरणलाई रोक्न काङ्ग्रेसले मात्रै सक्छ। यो सक्रिय राजतन्त्रवादी र गणतन्त्रवादीको बिचको ध्रुवीकरण रोक्ने हैसियत आज काङ्ग्रेसको मात्रै छ। तर काङ्ग्रेसमै विचलन जुन आउन खोजेको छ, जुन बिपी कोइरालाले प्रतिपादित गरेको मध्यमार्गी धारबाट विचलन आउन खोजेको छ, यो ठुलो दुर्भाग्य हो नेपाली काङ्ग्रेसको निम्ति। नेपाली काङ्ग्रेस समाप्त हुन्छ भन्ने मलाई लाग्छ। अनि के छ यो पार्टीभित्र चाहिँ कस्तो छ यो संविधान सभाको विषयमा कुराहरू गर्दा? होइन, काङ्ग्रेसभित्र एउटा ठुलो बहस हुन्छ। काङ्ग्रेसभित्र मात्रै होइन, देशमा नै ठुलो बहस हुन्छ। यो सानो इस्यु होइन यो संविधान सभाको कुरा। र आजको परिस्थितिमा आज जब देखिरहनु भएको छ तपाईँले, यत्रो देश रक्ताम्य भएको छ, यस्तो बेलामा संविधान सभाको कुराले त धेरै ठुलो बहस, यो राष्ट्रिय बहसको सवाल हो। यो राष्ट्रिय बहस हुन्छ यो इस्युमा। घर घरमा होला, हरेक पार्टीमा होला, गाउँ गाउँमा घर घरमा यो कुरा पुग्छ यो। त्यस कारणले मलाई लाग्छ नेपाली जनता आज सचेत छन्, सबले शान्ति चाहेको छ। यसले त झन् अशान्ति र अराजकता र रक्तपाती देशलाई निम्त्याउँछ भन्ने मलाई लाग्छ। अब यो नेपाली काङ्ग्रेस मध्यमार्गी धारमा पर्दछ भनेर व्यक्त गर्नु होइन? मध्यमार्गीहरू अहिले कमजोर भएको महसुस गर्नुहुन्छ? होइन, काङ्ग्रेसको विभाजनले गर्दा मध्यमार्गी कमजोर भएका छन् भन्यो न। तर एउटा कुरा के बुझ्नुहोस् भने, यदि यो देश बाँच्ने हो भने, यदि यो देश रहने हो भने यो मध्यमार्गी धार नै प्रासङ्गिक हुन्छ। अहिले हामी कमजोर देखिएका होलाौँ, अहिले हामी अलि अप्ठ्यारोमा परेका होलाौँ। तर यदि यो मुलुक बाँच्ने हो भने यो मध्यमार्गी धारै प्रिभेल गर्छ, अल्टिमेटली त्यही नै प्रिभेल गर्छ। र एउटा कुरा तपाईँलाई के भन्नु भने, के अरे जसले यो कुरा उठाइरहेका छन् उनले यो देशको धरातल बुझेका छैनन्, आजको राजनीतिक धरातल बुझेका छैनन्। फेरि माओवादीको एजेन्डा हो यो संविधान सभा र गणतन्त्रको एजेन्डा। माओवादीलाई यो मूलधारमा ल्याउन 2047 सालको संविधान असफल भएको होइन, यो संविधान चलाउनेहरू असफल भएका छन्। त्यस कारणले हामीले नयाँ संविधानको कुरा गर्नु, संविधान सभाको कुरा गर्नु, यो अत्यन्त डरलाग्दो गाली लाग्दो अवस्था यो देशमा आउनेवाला छ। हेर्नुहोस्, त्यसैले अहिले जुन बिपी कोइरालाले 2033 सालमा बिपी गणेश मानजी सँगसँगै हामी पनि आएको नेपाल जुन राष्ट्रिय मेलमिलापको नीति प्रतिपादित गर्नुभएको थियो, र त्यो मेलमिलापको नीतिको आधारै के थियो भने यो अहिलेको जुन संविधान छ 2047 सालको संविधान संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको जगमा नै राष्ट्रिय मेलमिलापको कुरा जुन उठाउनु भएको थियो। अहिले पनि यो देशलाई यही सान्दर्भिक छ। यत्रो गृहयुद्धको चपेटमा यो देश मुलुक रहने कि नरहने अवस्थामा पुगेको बेलामा यो अझ ठुलो गृहयुद्धलाई निम्त्याउनु उचित हुँदैन भन्ने मलाई लाग्छ। सञ्जय, तपाईँ पहिलेदेखि नै एउटा राजा र राजनैतिक दल मिलेर जानुपर्छ भनेर कुरा विवाद आउँदै भएको थियो, र काङ्ग्रेसको धार पनि त्यही हो होइन? बिपीले पनि 2033 सालदेखिको हो। र अब अहिलेको अवस्थामा यो सम्भव किन भएन होइन? शेरबहादुरको नियुक्तिलाई अघि तपाईँले विरोध गर्नुभयो होइन? महाधिराजबाट जुन नियुक्ति भयो, निकास निस्किँदैन भनेको मैले विरोध भने मलाई व्यक्तिगत उहाँसँग के छ र होइन? तर शेरबहादुरको नियुक्तिले आजको यत्रो जटिल परिस्थितिको निकास होइन। त्यो यत्रो गम्भीर र जटिल परिस्थिति छ, मुलुकको संविधानलाई ट्र्याकमा ल्याउनु छ, माओवादीलाई मूलधारमा ल्याउनु छ, र गृहयुद्धलाई समाप्त गर्नुपर्ने छ भनेपछि यो यति जटिल र संवेदनशील कुरा छ। यो शेरबहादुरजीको नियुक्तिले निकास निस्केन, यो फेरि असफल प्रयोग हुन्छ। राजाको लोकेनबहादुर चन्द निकास कसरी निस्किन्थ्यो? निकास अहिलेको बेलामा निकास भनेको जतिसुकै कमजोरी भए पनि, जतिसुकै गल्तीहरू भए तापनि यो राजनीतिक दलले जनतालाई प्रतिनिधित्व गर्छन्। यो 5 राजनीतिक दलले आफ्नो उम्मेदवारी दिनु पर्थ्यो, दिएर एउटा सहमतिको सरकार, राष्ट्रिय सहमतिको सरकार या राष्ट्रिय सरकारको गठन भएर अनि त्यो सरकारले माओवादीसँग वार्ता गर्थ्यो, चुनाव गराउँथ्यो। बाटो चाहिँ त्यही नै हो, अहिले पनि त्यही बाटो हो। भनेपछि तपाईँलाई लाग्छ कि 5 दलले आफ्नो उम्मेदवारी गल्ती गरेको, त्यसले गर्दाखेरि एमाले पनि छोड्यो होइन? तपाईँलाई कस्तो लाग्छ? एमाले अब चाहिँ आफ्नो गल्ती स्वीकार गरेको? एमाले के गर्छ मलाई अहिलेसम्म थाहा छैन, उनीहरूको कमिटीको निर्णय भएको छैन, व्यक्तिगत के व्यक्तिको विचार आएको होला। तर के भने एउटा आजको परिस्थितिको निकास खोज्नु पर्यो, सबभन्दा ठुलो दायित्व। र सबभन्दा मलाई दुःख के लागेछ भने नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टी, हामी एउटा राजनीतिक दल मात्रै होइन नेपाली काङ्ग्रेस, त्यस कारण नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टीले खेल्नुपर्ने भूमिका अहिले खेलेन भन्ने मेरो गुनासो त्यही हो। तपाईँलाई लाग्छ अहिले नेपाली काङ्ग्रेसले अघि भन्नुभयो 33 सालको फेरि पनि एकचोटि बिपी कोइरालाले चाहिँ नि मेलमिलापको नीति लिएर नेपालमा आउनुभयो होइन? अब के लाग्छ नेपाली काङ्ग्रेसले त्यो मेलमिलापको नीतिलाई बिर्सिएको जस्तो लाग्छ? सुन्नु न, 33 सालमा बिपीको सिद्धान्तलाई बिर्सियो जस्तो लाग्छ? सुन्नु न, 33 सालमा हामी नेपाल फर्कँदा
बङ्गलादेशको जन्म भएको थियो, परिस्थिति तपाईँलाई बताउँ। पाकिस्तान टुटेर बङ्गलादेशको जन्म भएको थियो, अनिखेरि अन्तर्राष्ट्रिय परिस्थिति पनि अलिमा पनि परिवर्तन आएको थियो र बिपीले के भन्नुभयो भने अब हाम्रो आवश्यकता देशभित्र छ, बाहिर बस्ने होइन। र हाम्रा पनि आन्दोलनहरू पनि धेरै असफल भएका थिए, यताउति भएका थिए। अनि उहाँले के भन्नु भने जेसुकै भए पनि हामीले अब नेपाल जानुपर्छ र नेपाल गएर हाम्रो उपस्थिति नै पर्याप्त हुन्छ भनेर त्यो जुन उहाँको विश्लेषण थियो कि देश यो साउथ एसिया, दक्षिण एसियामा अब अन्तर्राष्ट्रिय चलखेल असाध्यै बढ्यो भन्ने उहाँको जुन विश्लेषण थियो, अहिले आएर त झन् सान्दर्भिक भएको छ बाबा। बहुदलीय प्रजातन्त्रको जगमा, जनताको सार्वभौमिकताको जगमा राष्ट्रिय एकताको पहल गर्ने कुरा थियो। त्यो चिजलाई अहिले लागू किन गर्न सकेन भने त्यो चिजलाई दोष देख्नुहुन्छ? मैले दोषमा चाहिँ के देख्छु भने पार्टी नेतृत्वकर्ताहरूको दोष, सबैको दोष होला, पार्टीको पनि दोष छ। मैले अघि नै भने राजाले पनि संसद विघटन गर्न चाहँदैन थियो, त्यो मैले धेरै ठुलो दोष देखाएको छु, राजाको पनि गल्ती देखाएको छु त्यो। त्यस कारणले राजनीतिक दलहरूको पनि दोष हो। हामीले बल्ल तपाईँहरूको पार्टीभित्रको नि हाम्रो पार्टीको दोष हो। जस्तो भनौँ हामीले यत्रो सङ्घर्ष गरेर ल्याएको 30 वर्ष असाध्यै कठिन सङ्घर्ष गरेर लिएर आएको प्रजातन्त्रलाई सङ्कटमा पर्यो त जिम्मेदारी त हामीले लिनु पर्यो नि त। हाम्रो जिम्मेदारी छ, हाम्रो दोष छ। अहिले भनिन्छ नि होइन, पार्टीमा चाहिँ नि सीमित व्यक्तिहरूको मात्रै ऊ चल्छ, उनीहरूले जे भन्यो त्यही हुन्छ, तलको कार्यकर्ताहरू खुसी छैनन्। के लाग्छ यहाँलाई? होइन, पार्टी के भएको छ भने पार्टीमा प्रजातान्त्रिक प्रक्रिया पार्टीमा अलिक कम छ। त्यस कारणले पार्टीभित्र अब कार्यकर्ताले नरुचाएको कार्यकर्ता केही व्यक्ति हाबी भएका छन् जसको धेरै जनाधार पनि छैन, धेरै जसको इतिहास पनि छैन, धेरै लगानी नै पनि छैन भनौँ न, र अलिकति बदनाम चेहराहरू हाबी भएका छन् पार्टीमा। त्यो निश्चय कुरा हो। तपाईँ विरोध बेला बेलामा गर्नुहुन्छ, तपाईँको मुख पनि धेरै फेरिन्छ भन्छन्। मुख फेल गर्छ, मुख पनि फेरिन्छ बेला बेलामा। होइन होइन, मेरो मुख सुन्नु न, एकदम होइन होइन, मेरो मुख कहिले पनि फेरिँदैन। मलाई लाग्छ म जस्तो कन्सिस्टेन्टली एउटै कुरा गर्ने मान्छे त मैले नेपालको राजनीतिमा कमै मान्छे देखाएको छु। कन्सिस्टेन्टली म 33 सालमा नेपाल फर्केँ है, अब 1 वर्ष जेल बसेँ। 34-35 सालदेखि छु यहाँ छु, 1 वर्ष फेरि 42 सालमा जेल परियो। कन्सिस्टेन्टली म आफ्नो अडानमा बस्ने मान्छे त मैले कमै मान्छे देखाएको छु। मैले त कहिले पनि बोली फेरेको छैन। तर म एक्लै परेँ होला कतिचोटि, र एक्लै त विश्वेश्वर प्रसाद कोइराला त एक्लै पर्नु भएको थियो। टुडी खेलमा उहाँले भन्नुभएको छ आज म एक्लै परेको छु, एक्लो बृहस्पति झुटो हुन्छ पनि बोल्नु भएको छ नि त। टुडी खेलमा भाषण गर्नुभएको छ उहाँले जन्मसङ्ग्रहको घोषणा हुँदाखेरि पहिलो आमसभामा। त्यस कारणले एक्लो परिन्छ कतिचोटि त हामीले सही सवाल उठाउँदा, सही कुराहरू उठाउँदा एक्लै पनि परिन्छ। तर विचारको शक्ति हुन्छ, नैतिक अडानको शक्ति हुन्छ, त्यसले भोलि जनताले बुझ्छ। नेपाली यसले बाबा प्रयास गरी, सानो मान्छे होला म, धेरै ठुलो मान्छे होइन होला, तर मैले ठुलो मान्छे हो नि होइन, मैले प्रधानमन्त्री भइसक्यो त्यो होइन, मैले बचाउने कोसिस गर्दैछु। मैले प्रजातान्त्रिक आन्दोलनलाई बचाउने कोसिस गर्दैछु, यो मुलुकलाई बचाउने कोसिस गर्दैछु। कमसेकम यसले प्रयास गरिराखेको छ भन्ने सन्देश जनतामा जाओस्, त्यही ठुलो कुरा हो। र मलाई लाग्छ नेपाली जनताले बुझ्छ, कार्यकर्ताले बुझ्छन्। काङ्ग्रेसका कार्यकर्ता एकदमै चिन्तित छन्। यत्रो सम्पूर्ण आफ्नो जीवन दिएका कार्यकर्ताले यो हल्का नारामा बगेर जाँदैनन् भन्ने मलाई विश्वास छ। हल्का नारा भनेको कहाँ? यो आन्दोलन अब यो अहिले आएर यस्तो जटिल परिस्थितिमा आएर संविधान सभाको कुरा उठाउनु भनेको त यो त देशलाई अझै सङ्कटको भुमरीमा, अझ गृहयुद्ध, चर्को रक्तपात र गृहयुद्धमा धकेल्ने कुरा हो भन्ने मलाई लाग्छ। भनेपछि यो नेतृत्व तहको होइन, नेपाली कङ्ग्रेसभित्रको नेतृत्व तहको दोष देख्नुहुन्छ जसले नेपाली कङ्ग्रेसलाई नेतृत्व दिइरहेछ? अब यो सवाल जुन छ नि, यो एउटा कमिटी गठन भएको छ, यो संविधान सभाको के कुराहरू उठाएको थिएँ उसकै कमिटीमा, मैले आफ्नो कुराहरू राखेको छु। अब हेरौँ न, यिनीहरूले चाहिँ 5-7 दिनमा आफ्नो प्रतिवेदन पेश गर्छन्, फेरि कार्यसमितिको बैठक बोलाइन्छ क्यारे। मलाई लाग्छ अलिकति काङ्ग्रेसमा विचलन आएको छ, अलिकति बाटो बिराउँदैछ काङ्ग्रेसले पनि मलाई लाग्छ। तपाईँ पनि भ्रष्टाचारको कुरा होइन, पार्टी शुद्धिकरणको कुराहरू गर्नुहुन्थ्यो नि होइन, एक्चुअली अनसन पनि बस्नु भयो क्यारे सायद? बसेँ। कहाँ पुग्यो त यो? के भयो तपाईँको अनसन पछिको के उ भयो? तपाईँहरू बुझ्नुहुन्न भने नि कि मैले निरन्तर, मैले 49 सालमा म कृषि मन्त्री थिएँ, 48 सालमा 48 सालमा क्यारे, त्यो बेला राजीनामा दिएदेखि मैले निरन्तर पार्टीभित्र शुद्धिकरण कुरा उठाएको छु। निरन्तर भ्रष्टाचारको कुरा उठाएको, भ्रष्टाचार त्यही हो कृषिमा हो भन्दाखेरि पार्टीमा अलिकति
जस्तो पछि शेरबहादुरजीले पजेरो ल्याउनु हो के ल्याउनु हो त्यसमा पनि मैले विरोध गरेँ, मैले लिन हुन्न भने लिन पनि आफूले भन्दाखेरि निरन्तर मैले आवाज उठाएको छु। अघि उठाउनु भयो नि होइन, कृषिमा मन्त्री हुँदाखेरि भ्रष्टाचारको कुरा उठाएर छोडेँ मैले होइन। अब तपाईँ त्यही त नेतृत्व तहमा जब पुग्नुहुन्छ कुरा उठाउनुहुन्छ अनि आफै मैदान छोडेर भाग्नुहुन्छ। फेरि कस्तो कुरा गर्नुहुन्छ, मलाई के भनियो भने या मैले माफी माग्नु पर्यो उठाएको हुनाले, या मैले छोड्नु पर्यो भनेपछि मैले माफी माग्नु सक्दिनँ थिएँ, मेरो स्वभावले दिँदैन। अब भण्डी भन्नुहोस् कि जेसुकै भन्नुहोस्, मैले माफी चाहिँ माग्दिनँ, म अब राजीनामा गर्छु भने। मतलब मैदान छोडेर भाग्नु सक्दा ठाउँमा बसेर गराउनु ठिक होइन कुरा गर्नुहुन्छ तपाईँहरू, केटाकेटी जस्तो कुरा गर्नुहुन्छ। मैदान छोडेर भाग्ने कुरै होइन यो त। मैले त त्यसपछि पनि अडान लिइराखेको छु नि। मैले यदि अडान नलिए भएदेखि, मैले आवाज नउठाएको भए निरन्तर, अनि मैदान छोडेर, मैदान त कुर्सीमा मात्रै बसेर मात्रै त मैदान हुँदैन नि। जनताको कार्यकर्ताको बिचमा इस्युजहरूलाई लिएर जानुपर्छ। मैले जनता र कार्यकर्ताको बिचमा त इस्युजहरूलाई लिएर गएको छु नि त। त्यही त, तपाईँ सार्वजनिक कार्यक्रममा जानुहुन्न होइन, कस्तो कुरा गर्नुहुन्छ। सार्वजनिक कार्यक्रममा जानुहुन्न, विरोध भने बाहिर बसेर निर्णय गर्नुहुन्छ। होइन होइन, सार्वजनिक जुन कार्यक्रममा मलाई बोलाउँछन् त्यो कार्यक्रममा मैले जाने हो। जुन कार्यक्रममा मलाई बोलाएकै हुँदैन मैले कसरी जाने। एउटा कुरा के बुझ्नुहोस् भने, म एउटा स्पष्ट दृष्टिकोण राख्ने, अडान राख्ने भनेर अलिकति मसँग सबैजना हच्किन्छन् साँचो कुरा गरौँ भने। त्यसैले मलाई सबै प्रोग्राममा बोलाएको पनि हुँदैन। जहाँ बोलाउँछन् त्यहाँ त म गएको छु, जुन प्रोग्राम बोलाउँछन्। जुन प्रोग्राममा मलाई बोलाउँदैन मैले जाने कुरो पनि आएन। जस्तो बाहिर बसेर विरोध, जस्तो होइन हो त नि, जस्तो काङ्ग्रेसको कार्य समितिमा म इलेक्टेड मेम्बर हो, मलाई गिजाको मनोनित होइन, म त्यही कारण त्यहाँ म जान्छु। तर अनौपचारिक काङ्ग्रेसको कतिवटा बैठक गर्छन्, मलाई बोलाउँदैनन्, मैले जाने कुरा आएन होइन। भन्दाखेरि अनौपचारिक बैठक गरेर ठुल्ठुला निर्णयहरू गर्छन्, त्यसमा मलाई बोलाउँदैनन्। त्यस कारणले के छ भने, बोलाएको ठाउँमा म जान्छु, आफ्नो कुरा पनि राख्छु, एक्लै भए पनि लड्छु पनि। तर अब जहाँ बोलाएको छैन, नबोलाएको ठाउँमा त मैले जाने कुरा आएन। तपाईँलाई के माइनस गरिँदैछ पार्टीबाट, के फिल गर्नुहुन्छ? माइनस गर्न त कसैले पनि सक्दैन। मैले नै आफै ठुलो भुल गरेँ, गल्ती गरेँ, कुनै लोभ पापमा परेँ भने मात्रै म सिद्धिन्छु। कसैले सिद्ध्याएर कोही सिद्धिएन। हेर्नुहोस् राजनीतिमा यदि तपाईँको अडान ठिक छ, तपाईँको दृष्टिकोण ठिक छ, तपाईँको विचार ठिक छ र तपाईँको इतिहास पनि छ। अब मेरो पनि 43-44 वर्षदेखि निरन्तर छु। 2017 सालदेखि आजसम्म कहिले मैले विश्राम लिएको छैन, निरन्तर छु, आफ्नो विचार राख्दै आएको छु भने अब मलाई सिद्ध्याउने त मैले आफैले गल्ती गर्नु पर्यो। अनि यो काङ्ग्रेस पार्टीभित्र चाहिँ नि परिवारवाद हाबी भयो भन्छन्, तपाईँको के छ विचार? अब त्यो त अरूहरूलाई सोध्नुहोस्, म त अब परिवारभित्रकै व्यक्ति हुँ। यत्रो लामो सङ्घर्षबाट आएको छु। 43-44 वर्षदेखि लडेको छु, 5-6 वर्ष जेल बसेको छु, बाहिर अराष्ट्रिय तत्त्व भएर 8 वर्ष बसेको छु। अब मलाई के भन्नुहुन्छ, अब अरूलाई सोध्नुहोस्, मलाई त भन्ने कुरा आएन। त आफ्नो सङ्घर्षबाट यहाँ छु, आफ्नो सङ्घर्षबाट, आफ्नै कन्ट्रिब्युसनबाट यहाँ छु। अब नेपाली काङ्ग्रेस कमजोर भएको फिल गर्नुहुन्छ, कस्तो लाग्छ? अहिले कमजोर भएको छ, तर नेपाली काङ्ग्रेस बाँचे के भने मैले हिजो अस्ति कार्यसमितिमा पनि भने, नेपाली काङ्ग्रेस बाँचे के भनेको आफ्नो सैद्धान्तिक अडानले, आफ्नो विचारले। 70 सालपछि हाम्रो कठिन दिन थियो नि त, त्यो बेला पनि काङ्ग्रेस किन बाँच्यो भने हामीले आफ्नो आदर्शलाई, विचारलाई लिएर बस्यौँ। 100 जनाले बस्यौँ होला, 200 जनाले बस्यौँ होला, त्यो विचार लिएर बाँच्यौँ। कुनै पनि राजनीतिक पार्टी बाँच्छ, त्यो विचारले बाँच्छ, आदर्शले बाँच्छ। यो विचार र आदर्श लिएर हामी बाँच्यौँ भने यो देशलाई पनि बचाउँछौँ, काङ्ग्रेसलाई पनि बचाउँछौँ। यो आन्दोलनको पक्ष र विपक्षमा पनि निकैचोटि बोल्नु भयो नि तपाईँले। आन्दोलन यो 5 दलको होइन, मैले यसरी भनेको छु। मैले के भनेको छु भने आन्दोलन गर्ने हो प्रजातन्त्रको निम्ति, तर अरूको एजेन्डा बोकेर हामीले हिँड्ने होइन। 18 बुँदे कार्यक्रममा जस्तो श्री 5-3 जनालाई राख्ने कि 5 जना राख्ने भन्ने यो आन्दोलनको एजेन्डा हुन सक्दैन। यस्तो नन इस्युलाई इस्यु नबनाऊ, एउटै एजेन्डा लिएर हिँड्नु, प्रजातन्त्रको पुनर्बहाली, संसदको पुनर्बहाली, एउटै एजेन्डा लिएर हिँड्नु। त्यहाँ अर्काको एजेन्डा बोकेर नहिँड्नु, आन्दोलन गरौँ प्रजातन्त्रको पुनर्बहाली भन्ने मात्रै मेरो भनाइ। अब काङ्ग्रेसले कसरी चल्नुपर्छ जस्तो लाग्छ यहाँलाई? अब काङ्ग्रेसले प्रजातन्त्रको यो संविधान 2047 सालको संविधानलाई क्रियाशील गराउन राजा, राजनीतिक पार्टी, अब सबै नागरिक समाज, सबै भन्नुहोस्, सबैले एउटा सहमतिको बिन्दुमा आएर यो देशलाई आजको विकराल सङ्कटबाट, यो गृहयुद्धको स्थितिबाट निकाल्नुपर्छ भन्ने, इन्क्लुडिङ माओवादीहरूलाई। त माओवादीलाई पनि के भन्छु भने यो राष्ट्र रहेन, माओवादी पनि रहने हुन्। त्यस कारणले यही 47 सालको संविधानमा उहाँहरूले खोजेका संशोधन के हुनसक्छ, त्यो संशोधन गरेर मूलधारमा आउनलाई उहाँलाई पनि म आह्वान गर्छु। अब अन्तमा शैलजाजी हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म एउटै कुरा के भन्छु भने यो देश आज नेपालको जन्म भएदेखि यत्रो सङ्कट घडीमा कहिले पनि थिएन। यो राष्ट्रलाई बचाउने जिम्मेदारी आज राजनीतिक दल र नेपाली जनताको हातमा पनि छ।
कतिचोटि लिडरसिप फेल गर्छ, कतिचोटि हामी फेल गर्छौँ, राजनीतिक नेतृत्व असफल पनि हुन्छ। तर राष्ट्र बचाउने भनेको जनताले पनि बचाउने हो। जनताले यो राष्ट्र भनेको नदी नाला पहाड मात्रै होइन, यो 2,40,00,000 नेपाली जनता राष्ट्र हुन्। त्यस कारणले नेपाली जनताले आज राष्ट्रलाई बचाउनु परेको छ। प्रजातन्त्र नभइकन फेरि राष्ट्र पनि बाँच्दैन। एउटा कुरा के बुझ्नुहोस् भने नि, जनताले अधिकार नपाएको जनताले राष्ट्र बचाउँदैन। यो छिन्न भिन्न हुनसक्छ। यो क्षेत्रीयताको नारा पनि धेरै उठिरहेका छ, धेरै किसिमका नाराहरू उठिरहेका छन्। त्यस कारणले नेपाली जनताले सचेत भएर सजग भएर बुझेको जनताले यो मुलुकलाई बचाउने एउटा अन्तिम प्रयास गर्नु पर्यो। होइन भने नेपाल त विदेशीको चलखेल छँदैछ, अत्यन्त प्रत्यक्ष हस्तक्षेपबाट यो देशभोलि कहाँ के हुने हो भन्न सकिँदैन। त्यसैले अत्यन्त दुःखको साथ म यो संविधान सभाको कुराहरू उठाएका छन्। यो अझ के अरे देशलाई विभाजनतर्फ लग्ने, अझ ध्रुवीकरणतर्फ लग्ने, चर्को विवादतर्फ लग्ने र गृहयुद्ध अझ चर्काउने किसिमका जुन सवालहरू इस्युजहरू उठाइँदैछ राजनीतिक दलहरूभित्र, त्यसबाट निस्केर यो मुलुकलाई बचाउनेतिर सबैजना हामी अग्रसर हौँ। मेरो यही सबैसँग अनुरोध छ, आग्रह छ। हस् त, यति धेरै जानकारी गराउनु भयो इमेज मेट्रो टेलिभिजनका दर्शकहरूलाई, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। यो बेला प्राकृतिक विपत्ति पछिको संयमित राजनीतिक व्यवस्थापनको खाँचो छ। भूकम्पपछि वर्षातसँगै अब पहाडी भेगमा पहिरोको र तराई क्षेत्रमा बाढीको जोखिम अझ भयावह छ भन्ने विश्लेषण पुष्टि हुने दृश्यहरू देखिन थालेका छन्। यतातिर पहिलो ध्यान जानुपर्छ अनि वर्षौंदेखिको सङ्कल्प संविधान निर्माणले दुखेको घाउमा मलम लगाउन ढिला गर्नुहुन्न। यसका लागि राजनीतिक दलहरूबीच जुन रूपको सहमति भएको छ, यो यस्तो रामबाण बन्नुपर्छ जसले लामो समयदेखिको सङ्क्रमण काल तोडियोस्। अलगधारलाई सम्पर्क गर्न 400653 छ र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईँले 443277 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com मा इमेल समेत गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई हेर्नुहोस्। नमस्कार।